जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। मुलुकमा देखिएका समस्याहरूमा राष्ट्रिय सहमति हुनुपर्ने उपराष्ट्रपति पुनको भनाई। विवादका विषयलाई सबैको सहमतिमा हल गर्नुपर्नेमा जोड। एमसीसी संसदमा धेरै समय नरोकिने स्वास्थ्य मन्त्री खतिवडाको भनाई। बहुमतले दिएको निर्णय नै पारित हुने तर्क। एमसीसीको विपक्षमा मत हाल्ने प्रमुख सचेतक गुरुङको भनाई। आफ्नो पार्टीले दोहोरो चरित्र नदेखाउने स्पष्टीकरण। इरानमा लडाकु विमान दुर्घटना, पाइलट सहित दुर्घटनामा परि 3 जनाको मृत्यु। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सातोबाट युथ क्लबसँग ब्रिगेड बोइज क्लब 3-2 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। उपराष्ट्रपति नन्दबहादुर पुनले मुलुकमा देखिएका समस्याहरू राष्ट्रिय सहमति गराएर समस्या हल गर्नुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय मातृभाषा दिवस 2022 का उपलक्ष्यमा नेपाल प्रज्ञा प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले देशमा हाल उत्पन्न भइरहेका केही विवादका विषयमा सबैको राष्ट्रिय सहमति गराएर समस्या हल गर्नुपर्नेमा समेत जोड दिनुभयो। उहाँले समयमा नै निर्वाचन सम्पन्न गर्दै विभिन्न समयमा प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले ऐतिहासिक कार्यलेखन भाषा मार्फत नै हुने भएकाले भाषाको विकास नभए देशको विकास नहुने बताउनुभयो। सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरिसकेको छ। सार्वभौम संविधान सभाबाट नयाँ संविधान जारी भएपछि दोस्रो पटक स्थानीय तहको निर्वाचन हुँदैछ। संविधान बमोजिममा आगामी वर्ष प्रदेश र सङ्घको निर्वाचन हुनेछ र अघिल्लो निर्वाचनबाट निर्वाचित स्थानीय सरकारले के कामहरू गरे, प्रदेश सरकारले के कामहरू गरे, यो समीक्षाको विषय जरुर होला। र एउटा सत्य कुरा के हो भने अब हाम्रो सङ्घीय शासन व्यवस्था संस्थागत भएको छ। अब हुने निर्वाचनले यसलाई अझै बलियो बनाउनेछ। स्थानीय तहको निर्वाचनमा राष्ट्रिय सहमति नै देखिन्छ। निर्धारित मितिमा निर्वाचन सम्पन्न हुने र सबै स्थानीय तहले नयाँ निर्वाचित जनप्रतिनिधि पाउनेमा म विश्वस्त छु। यसका साथसाथै अहिले देशभित्र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयहरूमा छलफल र मत भिन्नताहरू प्रकट भइरहेका छन्। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले भाषाको जगेर्ना गर्न अति आवश्यक रहेको बताउनुभयो। उहाँले आफूले राम्रो काम गर्दा विरोध गर्ने क्रम बढेको भन्दै आगामी दिनमा व्यापक रूपमा परिवर्तन ल्याउनु पर्ने उल्लेख गर्नुभयो। विगतको सरकारको पालामा भएका विकृतिलाई हटाउन आफू लागि परेको उहाँको भनाइ छ। उहाँले हालै सार्वजनिक भएको आफ्नो अडियो प्रकरण पूर्ण रूपमा सत्य नभएको धारणा राख्नुभयो। विगतको सरकारको पालामा भएका विकृतिहरू, त्यो फोहोरको ढुङ्गुरहरू हटाउनको लागि म लागिराखेको छु। र यस्तै काम गर्दै जाँदा मेरा पछाडि केही तत्त्वहरू विगतदेखि मेरा पछाडि लागे। म मगरको छोरो, म जनजातिको छोरो, तर बोल्दाखेरि तलमाथि पर्न जाला, तर मेरो मनमा कुनै पाप छैन। म सफा मान्छे र मेरो रफ्तारलाई कमी गर्नको लागि कुनै तत्त्वहरूले मलाई उत्तेजित पारेर मेरा पछि लागेर, म पनि एउटा मानव हो। मानवताको नाताले कतिपय ठाउँमा गल्ती हुनसक्छ, कमी कमजोरी हुनसक्छ। मान्छेलाई रात दिन सताएर टेलिफोन गरेर उत्तेजित बनाएपछि एउटा मानवको नाताले मैले पनि भन्न म बाध्य भएँ। तर जति पनि त्यो अडियोमा बाहिर आएको छ त्यो 100% सत्यता त्यहाँ छैन। मन्त्री आलेले नेपाली भाषा, कला, संस्कृतिको संरक्षण तथा सम्वर्धनका लागि
आफूसहित पर्यटन मन्त्रालय पूर्ण रूपमा कटिबद्ध भएको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा धेरै समय नरोकिने बताउनु भएको छ। संसद बैठकमा पेश भइसकेपछि छलफल हुने र छिट्टै पासफेलको टुङ्गो लाग्ने उनले बताएका छन्। सोमबार वीरगञ्जको नारायणी अस्पताल परिसरमा विशिष्ट हृदयरोग उपचार भवन, आकस्मिक भवन र कोभिड-19 उपचार भवनको शिलान्यास गर्दै मन्त्री खतिवड़ाले एमसीसीमा संसदको बहुमतले जे निर्णय दिन्छ त्यही स्वीकार हुने बताउनु भएको हो। संसदमा बहस छलफलका लागि गएको छ। बहुमतले जे निर्णय दिन्छ त्यही नै पारित गर्छ। मत राख्ने या त सर्वसम्मत गर्ने, सर्वसम्मत हुन सकेन भने पाङ्ग्रा जाम भएर बस्दैन। चाहे कुनै दल होस् वा सङ्घ संस्था, अन्तिम निर्णय गर्ने तरिका बहुमतको निर्णय मात्र हो, उहाँले भन्नुभयो। सरकारले एमसीसी सम्झौता अनुमोदनका लागि आइतबार संसद बैठकमा पेश गरेको थियो। तर एमसीसी संसदमा पेश हुँदा प्रमुख विपक्षी दलले रोस्टम नाराबाजी गरिरहेको थियो भने सत्तारूढ गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीका कतिपय सांसदले विरोध जनाएका थिए। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगारीका नाममा ठगिएका युवालाई तत्काल उनीहरूले बुझाएको रकम फिर्ता दिलाउन वैदेशिक रोजगार विभागलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले वैदेशिक रोजगारीमा पठाउने भन्दै सरकारले तोके भन्दा बढी शुल्क उठाउने र विदेश समेत नपठाउने सो म्यानपावर कम्पनीलाई काला सूचीमा राख्न समेत निर्देशन दिएको छ। बैठकमा स्टर्लिङ ओभरसिज पारीले 13 युवासँग प्रति व्यक्ति रु 5,10,000 बढी रकम लिएर वैदेशिक रोजगारीमा नपठाएको भन्ने उजुरीमाथि छलफल भएको थियो। उक्त म्यानपावर कम्पनीमाथि भएको कारबाहीको विवरण पठाउन पनि समितिले विभागलाई निर्देशन गरेको छ। समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको श्रम डेस्कलाई प्रभावकारी बनाउन आग्रह गरेको छ। छलफलमा सहभागी विभागका महानिर्देशक शेष नारायण पौडेलले ठगीमा परेका युवाको उजुरीमाथि तत्काल छानबिन गरी उनीहरूको रकम फिर्ता गरिने बताउनुभयो। अब यस्तो गरेर हामी अन्तिम श्रम स्वीकृति पनि हामीले अनलाइन बनाउँदैछौँ। त्यसै गरेर हजुरको चाहिँ अब हामीले म्यान पावर कम्पनीका दर्ता, नवीकरण लगायतका सबै कामहरू हामीले अनलाइन प्रणालीमा लैजाँदैछौँ र फेसलेस, क्यासलेस र पेपरलेस जबसम्म सेवाग्राही र सेवा प्रदायकको शारीरिक रूपमा चाहिँ फिजिकली भेट हुँदैन बल्ल त्यहाँ चाहिँ सुशासन कायम गर्न सकिन्छ। जब सेवाग्राही जान्छन् बिचौलिया पनि जान्छ। सेवाग्राही नै नभएपछि बिचौलिया घाट ताक्न जाँदैन। त्यस किसिमले हामीले चाहिँ अहिले यो वैदेशिक रोजगारमा भएका अनावश्यक गौडा र प्रक्रियाहरूलाई हटाउने, त्यसपछि गएर यो वैदेशिक रोजगारको सम्पूर्ण प्रणालीलाई चाहिँ डिजिटाइजेसन प्रविधिकोमा लैजाने र वैदेशिक रोजगारमा जाने लागत र समयलाई एकदम चाहिँ धेरै उल्लेख्य रूपमा चाहिँ हटाउने। त्यो भएपछि के हुन्छ भने चाहिँ वैदेशिक रोजगारीमा जानेहरू चाहिँ रेगुलर बाटोबाट जान सक्छन् र यस्ता ठगीका केसहरू पनि हुँदैन। सुरज राणा लगायत 13 युवाले सो म्यानपावरले वैदेशिक रोजगारीमा पठाउने भनी चर्को रकम उठाएर विदेश नपठाएको र आफूहरूले बुझाएको रकम पनि फिर्ता नगरेको भन्दै कारबाहीका लागि समितिमा उजुरी दिएका थिए। नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले आफ्नो पार्टीले एमसीसीको विपक्षमा मत हाल्ने स्पष्ट पार्नु भएको छ। रिपोर्टर्स क्लब नेपालले सोमबार आयोजना गरेको साक्षात्कारमा एमसीसीलाई लिएर आफ्नो पार्टीले दोहोरो चरित्र नदेखाउने पनि बताउनुभयो। नेता गुरुङले पार्टीले सरकारबाट बाहिरिने पनि निर्णय गरिसकेकोले अब कुन दिन बाहिरिने भन्ने मात्रै रहेको पनि बताउनुभयो। उहाँले एमसीसी कसैलाई पनि बलिको बोको बनाउने विषय नभएको जिकिर गर्नुभयो। एमसीसीको बारेमा विगत कालदेखि नै आफूहरूले विरोध जनाएको उहाँको भनाइ छ। उहाँले आर्थिक सहायता सम्झौता सरकारले टुङ्गो लगाउने भएकोले एमसीसीलाई आर्थिक सहायता सम्झौताको रूपमा परिमार्जन गर्ने र संशोधन गर्न सकिने हो भने यसलाई अंगीकार गर्न सकिने पनि उल्लेख गर्नुभयो। यस्तो जो एजेन्डा छ यो एजेन्डा अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार भनौँ भने त्यो अनुसार पनि मेल खाँदैन हैन। आर्थिक चाहिँ शीर्षकमा गरेको एग्रिमेन्ट चाहिँ पार्लिमेन्टमा जाने सिस्टम त छैन चाहिँ हैन। अन्तर्राष्ट्रिय कानुन अनुसार भनौँ भने त्यो पनि मेल खाँदैन चाहिँ। त्यो अलि फरक खालको चाहिँ भएको हुनाले यस्तो प्रकारको एजेन्डाहरू टेबल गर्नका लागि चाहिँ दलहरूको बिचमा मोटामोटी अन्डरस्ट्यान्डिङ गरेर मात्रै टेबल गर्न उपयुक्त हुन्छ भनेर भनेका थियौँ हैन। त्यो प्रकारको नेकपा माओवादी केन्द्र त्यस प्रकारको चाहिँ तपाईँको चाहिँ भित्र र बाहिर भन्ने ढङ्गले चाहिँ तपाईँको दोहोरो चरित्र हुन सक्दैन। राष्ट्रियताको मुद्दामा, राष्ट्रिय स्वाधीनताको मुद्दामा तपाईँको स्वाधीनताको रक्षाको निम्ति एकै ठाउँमा उभिन्छ। एउटै धारणा छ, एमसीसी सम्झौता राष्ट्रिय हित प्रतिकूलको चाहिँ सम्झौता हो।
त्यस कारणले गर्दाखेरि यसको विरोध गर्नुपर्छ भन्ने कुरामा एकै ठाउँमा छ हैन। भलै कार्यान्वयन गर्ने क्रममा अथवा त्यसलाई अवलम्बन गर्ने क्रममा कसरी कार्यान्वयन गर्ने, कसरी प्रक्रिया अगाडि बढाउने भन्ने क्रममा होला थोरै जिगजागहरू भयो होला, थोरै दायाँ बायाँ भयो होला, भाषा शैली प्रस्तुतिहरूमा व्यक्ति विशेष थोरै फरफरहरू हुन सक्ला, त्यो अलग विषय हो। तर मूल स्प्रिडमा चाहिँ तपाईँको विगत कालमा नेकपा छँदाखेरिको बेलादेखि जलनाथ कमरेडको नेतृत्वको कार्यदलले पेश गरेको रिपोर्टदेखि चाहिँ अहिलेसम्म त्यही म्यान्डेट छ। त्यो म्यान्डेट मात्रै होइन, अस्ति 8औं महाधिवेशन बसेर चाहिँ हामीले त्यसलाई सर्वसम्मत रूपले चाहिँ एकै मतले चाहिँ त्यो पारित गरेर राखेका छौँ। त्यसैले हाम्रो त्यो म्यान्डेटभन्दा दायाँ बायाँ हुनेवाला छैन। धन्यवाद। अब त्यही त मैले अघि नै भनिहालेँ, माओवादी सरकारमा नरहने कुरा त अघि नै भनिसकेँ मैले चाहिँ, निर्णय भइसक्यो भनेर भने कतिखेर कुन दिन घोषणा गर्ने हो भन्ने कुरा मात्रै बाँकी हो। नेपाली कांग्रेसका नेता सञ्जय कुमार गौतमले प्रचण्ड र माधव नेपालका पार्टीले अब सरकारमा बस्ने नैतिक अधिकार गुमाइसकेको बताउनु भयो। उहाँले अमेरिकालाई नेपालमा आउन एमसीसी नचाहिने पनि टिप्पणी गर्नुभयो। नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले एमसीसी पास वा फेल जे भए पनि आफ्नो पार्टी सरकारबाट नबाहिरिने बताउनु भयो। यो एमसीसी राष्ट्रघाती छ भने राष्ट्रघाती सम्झौतामा नेपाली कांग्रेसले भूमिका गर्छ, नेपाली कांग्रेस अगाडि बढ्छ। यो एमसीसीलाई राष्ट्रघाती हो भन्ने आदरणीय नेताहरू जो ड्यासमा बसेर गर्नुहुन्छ र संसदमा द्वैत चरित्र प्रदर्शन गर्नुहुन्छ, एकातिर सरकारमा पनि हुनुहुन्छ, एकातिर फर झण्डा लाएर क्याबिनेटको आनन्द पनि लिइरहनु भएको छ, सरकारको उपयोग पनि गरिरहनु भएको छ, अर्कोतिर सडकमा जिन्दाबाद र मुर्दाबाद पनि गर्दै हुनुहुन्छ र आफ्ना कार्यकर्ताहरूलाई आफ्ना भातृलाई त्यसमा उतारी पनि ल्याउँछ। उहाँहरूले यो विषयमा सोच्ने कुरा के हो भने यो भूमिका उहाँले के राम्रो गरिरहनु भएको छ। यदि यो राष्ट्रघाती हो भने त उहाँका नेताहरू सबभन्दा पहिले राष्ट्रघाती हुने त माधव नेपालदेखि, झलनाथ कलामदेखि, बाबुराम भट्टराईदेखि, के भन्छ नि प्रचण्डदेखि केपी ओलीजीसम्म राष्ट्रघाती हुने पनि त। यो अहिले हिजो जुन हामीले प्रस्ताव गर्यौँ, जसका पक्षमा हिजो यत्रो देशमा बमण्डल मचिएको छ, आज देश पुरा ध्रुवीकृत भएको छ, हामीलाई पनि चिन्ता छ। आम जनताका बिचमा एमसीसीलाई जसरी हामीले लिएर गयौँ, यहाँका पोलिटिकल पार्टीले लिएर गए, त्यो कुराले कस्तो खालले परिस्थिति सिर्जना भएको छ। आज हाम्रो समाज विभक्त भएको छ, आम जनताहरूमा एकदम मत विभाजन भएको छ। यसले लामो दूरीमा नेपाललाई कस्तो हालतमा लैजान्छ हामी पनि चिन्ता गरेका छौँ। तर यो किसिमले कमसेकम पोलिटिकल पार्टिजहरूले, राजनीतिक दलहरूले, एक नेकपा एमाले जस्तो राजनीतिक दलले स्पष्ट बोल्नु पर्यो। अब जुन बेला हामीले गठबन्धन बनाउँदै थियौँ, हामीले एमसीसीको विषयमा हाम्रो गठबन्धनभित्रका मिनिमम प्रोग्राम अथवा पोलिसीभित्र परेको थिएन। त्यसैले एमसीसी भन्ने चिज सहायक चिज हो। गठबन्धनलाई टुटाउने या टिकाउने, बचाउने, जोगाउने विषयमा यो एमसीसी प्रोजेक्टले खास ठुलो भूमिका निर्वाह गर्न सक्दैन। हामीले गठबन्धन बनाएर राख्दाखेरि एउटा डिफ्रेन्ट पोजिसन थियो नेपालमा। यदि हामीले गठबन्धन बनाउन नसकेको भए या यो पोजिसनमा पुग्न नसकेको भए सम्भवतः मुलुकको प्रणाली रहने थिएन। संवैधानिक सर्वोच्चताको जुन कुरा छ, कानुनी राज्यको कुरा छ, त्यो कुनै पनि चिज रहने थिएन। मुलुक एउटा ठुलो अराजकताको दिशामा फसिसक्ने थियो। त्यो कारणले त्यो उद्देश्य प्राप्तिको लागि या मुलुकको संवैधानिक सर्वोच्चता, कानुनी राज्य या प्रणालीलाई स्थापित गर्नको लागि हामीले गठबन्धन बनाएका छौँ। त्यो कारणले एमसीसी एउटा प्रोजेक्टको कारणले अथवा एमसीसी पास हुने फेल हुने कारणले गठबन्धन टुट्ने कुरा हुँदैन। हामीले कमिङ इलेक्सनसम्मै अब गठबन्धन बनाएरै जानुपर्छ। कम्तीमा नेपालको संवैधानिक सर्वोच्चतालाई कायम राख्दै नेपालको प्रणालीलाई जोगाउने कुरामा पनि यो गठबन्धनको भूमिका रहन्छ। त्यसकारणले हामीले सरकारबाट बाहिरिने कुरा हामीले सोचेका छैनौँ। उहाँले एमसीसीको सवालमा सांसदहरूलाई व्हिप लगाउन नहुने पनि धारणा राख्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन दलले कार्यकर्तालाई सडकमा ढुङ्गा हान्न लगाएर दोहोरो चरित्र देखाएको टिप्पणी गर्नुभएको छ। सोमबार काठमाडौँ दहचोक स्थित कालु पाण्डेको समाधिस्थलमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले सरकारमा पनि आफै रहने र सडकमा पनि ढुङ्गा हान्न लगाएर गठबन्धनले दोहोरो चरित्र देखाएको टिप्पणी गर्नुभएको हो। ओलीले आफूहरूले सङ्घर्ष गरेर ल्याएको प्रजातन्त्रमा अहिले सत्तारूढ गठबन्धनले सडक भत्काएर माथि जान खोजेको आरोप लगाउनुभयो। बानेश्वरमा भएको घटनाबारे बुझ्न गृह मन्त्रीलाई समेत फोन गरेर जानकारी लिएको समेत उहाँले बताउनुभयो। प्रहरीलाई समेत सरकारले प्रदर्शनलाई रोक्न अधिकार नदिएको समेत ओलीले बताउनुभयो। त्यस्तै उहाँले इतिहासको गौरवलाई मास्न नदिने र मुलुकको सार्वभौम सत्ताको रक्षा गर्ने स्पष्ट पार्नुभयो। भत्काइरहन्, यहाँ भत्काइराखेको छ, हजुर भत्काउनु देऊ।
ढुङ्गा हानिराखेको छ हजुर, हान्न देऊ। मैले गृहमन्त्रीलाई सोधेँ के आदेश थियो? काँचो ढुङ्गा मात्रै हान्न पाउने आदेश थियो? पकाएको इँटा मात्रै हान्न पाउने आदेश थियो? के आदेश थियो? उहाँहरू देशप्रति जिम्मेवार भइराख्नु भएको छैन। सरकारमा बस्ने, तमासा गर्ने, एमसीसी पास गर्ने षड्यन्त्र गर्ने, टेबल गर्ने षड्यन्त्र गर्ने, आएर आफू चुप लागेर बस्ने मूर्ति चाहिँ अर्को पछाडिकोलाई नारा लगाऊ भन्ने, यताकोलाई उठ भन्ने, यताकोलाई बस भन्ने। भत्काउँदैछन्, केही भन्न नपाइने, केही गर्न नपाइने, गिरफ्तार गर्न नपाइने, भत्काएको कुनै मुद्दा नलाग्ने, चार्ज नलाग्ने, कसलाई लाग्ने? यो सत्तासीन गुटको। कार्यक्रममा वरिष्ठ साहित्यकार भुवनहरि सिग्देल, उत्तम बहादुर राउत, केदार पनेरू, डाक्टर सुनिता थापा, कविराज गिरी लगायत 13 जनाले पृथ्वीनारायण काजी, कालु पाण्डे लगायतसँग सम्बन्धित शीर्षकमा कविता वाचन गरेका थिए। सत्तारूढ दल कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमसीसी अनुदान सहयोग भएकाले पछि नहट्ने स्पष्ट पार्नु भएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता महतले एमसीसी मुलुकको हितका लागि भएकाले यसलाई सदनबाट पारित गरेर छान्ने बताउनु भएको हो। उहाँले गठबन्धन दलहरूमा एमसीसी बारे फरक मत रहे पनि सहमतिमै प्रतिनिधि सभामा टेबल भएको बताउनुभयो। उहाँले एमसीसी स्वीकार गर्दा अमेरिकी सेना आउँछ भनेर नियोजित रूपमा प्रचारबाजी गरेको धारणा राख्नुभयो। एमसीसी सम्झौता संसदबाट पास गर्न प्रमुख प्रतिपक्षी दल एमाले समेत सहयोग गर्ने विश्वास रहेको प्रवक्ता महतले बताउनुभयो। महतले प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी संसदबाट अनुमोदन गराउनका लागि सबैसँग सरसल्लाह गरिरहेको पनि जानकारी दिनुभयो। यो जुन पछिल्लो समय सीमा अमेरिकी यो एमसीसीले तय गर्यो फागुन 16 गते, धेरै अगाडि नै यो अगाडि बढ्नुपर्ने, 5 वर्षभित्र यो सम्पन्न गर्ने भनेको थियो। 5 वर्षभित्र सम्पन्न गर्ने कुरो 5 वर्षसम्म त्यो अनिर्णित रह्यो। त्यसकारण उनीहरूको चासो चिन्ता स्वाभाविकै थियो कि तपाईँहरूले कि हुन्छ भन्नुहोस् कि हुन्न भन्नुहोस्, आफै हुन्छ भन्नुहुन्छ, आफै पास गर्नुहुन्छ, फेरि चाहिँ अन्यलमा राख्नुहुन्छ भनेर प्रश्न गर्नु अस्वाभाविक थिएन। त्यसो हुनाले यो हाम्रो अन्तर्राष्ट्रिय विश्वसनीयतामा समेत समस्या आयो भनेर हामीले यसलाई चाहिँ अगाडि बढाउने र अब नपर्खिने निधो चाहिँ हामीले गऱ्यौँ। त्यसमा विविध खाले चाहिँ अडानहरू आए गठबन्धन दलबाट, विपक्षी दलबाट। विपक्षी दलले चाहिँ संसदमा अरू कुरा हाम्रा कुराहरू चाहिँ नभएको हुनाले विरोध गर्नु पर्यो। यो हामीले चाहिँ आफैले अहिले भन्न सक्दैनौँ भन्ने कुराहरू आए। गठबन्धनमा सामेल दलहरूको पनि छिनछिनमा फरक कुराहरू आए। अन्तत्वगत्वा यो एउटा राम्रो कुरा के हो भने ढिलै भए पनि गठबन्धन दलहरूले यसलाई टेबल गर्ने सहमति जनाए। उहाँले नेपाल कांग्रेस सत्तामा हुँदा वा नहुँदा सत्य कुरामा अडिग रहेको बताउनुभयो। कांग्रेस सत्तामा आइसकेपछि एमसीसीलाई अगाडि बढाउन अग्रसरता देखाएको उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीका कारण गठबन्धन तलमाथि नहुने स्पष्ट पार्नु भएको छ। सोमबार सिंहदरबारमा नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलसँगको भेटवार्ताका क्रममा उहाँले गठबन्धन नटुट्ने बताउनु भएको हो। बैठकपछि प्रचण्डले पछिल्लो राजनीतिक अवस्थाका बारेमा पौडेलसँग छलफल भएको र एमसीसीलाई सदनले टुङ्गो लगाउने भएकाले केही भन्न नसक्ने तर गठबन्धन भने केही नहुने बताउनुभयो। उहाँले अरू कुरा होइन, गठबन्धन पनि बचाउनु पर्यो, एमसीसीको पनि समस्या समाधान हुन पर्यो भन्ने लाइनबाट भन्नुभएको थियो। मैले गठबन्धन बच्छ, एमसीसी त अब प्रक्रियाबाट टुङ्गिन्छ भने थियो। त्यस्तै छलफलपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यथास्थितिमा एमसीसीलाई पारित गर्न नसकिने बताउनु भएको थियो। यसलाई संशोधन गर्न सके त्यसलाई अघि बढाउनु पर्ने आफूले सुझाव दिएको उहाँले बताउनुभयो। केही बारेमा के गर्ने कसो गर्ने भन्ने बारेमा छलफल चलाउनु पर्यो र यसकामा के हो आपत्तिका कुरा हुन्, के हो विरोधका कुरा हुन्, यसको निम्ति त्यसको व्याख्या विश्लेषण के हो, त्यो सबैमा चाहिँ एउटा छलफल चलाउँ भन्ने कुराहरू ल्याउनु भएको छ। छलफल त चलाउँ, तर हाम्रो पार्टीबाट
यथास्थितिमा यसलाई पारित गर्न सकिँदैन भन्ने हाम्रो निर्णय छ। त्यसैले यथास्थितिमा पारित नगर्ने भएपछि संशोधनका कुराहरू के हुन सक्दछन्, विषयवस्तु के हुनु भन्ने बारेमा हामी छलफल गरौँ। कांग्रेस नेता रामचन्द्र पौडेलले मुलुकलाई निकास दिन सबै मिलेर अघि बढ्नुपर्ने आफ्नो जोड रहेको बताउनुभयो। उहाँले एमसीसीलाई सफल बनाउन छलफल चलाएको जानकारी दिनुभयो। यो मुलुकको गति देखेर यो मुलुकमा धेरै किसिमको यो गतिरोध, हरेक किसिमका गतिरोधहरू उत्पन्न भइरहेका छन्। संसदमा गतिरोध, अदालतमा गतिरोध, बल्ल बल्ल अलिकति उ गरेका छ। त्यहाँ चाहिँ अब प्रधान न्यायाधीशको चाहिँ त्यो मुद्दा पेन्डिङमा छ होइन। अनि यतापट्टि संवैधानिक निकायहरू होइन, अब यता एमसीसी यत्रो परियोजना, विकास परियोजनाहरू, यस्तो अवस्थामा यो मुलुकमा चाहिँ नि अब यस्तो हामी सबै असफलतातिर गइरहेको अवस्थालाई देखेर होइन, मुलुक नै एउटा असफल राष्ट्र हुने हो कि भन्ने जस्तो चाहिँ एउटा चिन्ता भएर मैले नेताहरूसँग पहिलेदेखि नै मैले भन्दै आएको, केपी ओलीलाई पनि मैले भेटेर भनेको, मैले सबै नेताहरूलाई यही भनिराखेको छु, 5 दलको पनि, कि यो सङ्कटबाट देशलाई मुक्त गरौँ होइन। र मैले 5 दलका नेताहरूलाई त मेरो भनाइ यो गठबन्धन पनि नटुटोस्, तर एमसीसी पनि फेल नहोस्, यो सफल पास हुनुपर्छ होइन। यसको लागि चाहिँ सबै लागेर मुलुकलाई आर्थिक सङ्कटतिर पनि धकेल्न हुँदैन, राजनीतिक सङ्कटतिर पनि देशलाई धकेल्न हुँदैन। त्यसको लागि सबैले सुझबुझका साथ के अरे काम गरौँ, त्यही भन्न आएको। तिनै कुराहरू छ, उहाँहरू पनि यो कुरासित असहमत हुनुहुन्न। एमसीसी अनुमोदनका लागि समर्थन जुटाउन पौडेलले एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी लगायत दलका शीर्ष नेताहरूसँगको भेटघाट गर्नुभएको हो। जनता समाजवादी पार्टी जसपामा डाक्टर बाबुना भट्टराई पक्षले केन्द्रीय समितिको बैठक बोलाउन माग गर्दै हस्ताक्षर सङ्कलन गरेको छ। अध्यक्ष उपेन्द्र यादवले भने 13 फागुनमा कार्यकारिणी समितिको बैठक बोलाएका छन्। जसपामा संघीय परिषदका अध्यक्ष डाक्टर भट्टराई र अध्यक्ष यादव बीचको चर्को विवाद रहेको छ। भट्टराईले अशोक राईको समेत साथ लिएर पार्टीमा बहुमत जुटाउने र कार्यकारी अधिकार लिने प्रयास गरेका छन्। तर अहिलेसम्म न राईले साथ दिएका छन्, न अध्यक्ष यादवले केन्द्रीय समितिको बैठक बोलाएका छैनन्। अध्यक्ष यादवले सोमबार भने 13 फागुनका लागि कार्यकारिणी समितिको बैठक भने बोलाएका छन्। कार्यकारिणी लगतै केन्द्रीय समितिको बैठक राख्नुपर्ने भट्टराई पक्षको नेताहरूको दाबी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य राजराम बर्तोलाले राजीनामा दिएका छन्। राप्रपाको केन्द्रीय महाधिवेशनमा निर्मल निवासको हस्तक्षेप बारे पार्टीमा उठाएको छानबिनको विषय र नेतृत्वले व्यवस्था गरेको कारण देखाउँदै उनले सोमबारदेखि लागू हुने गरी राजीनामा दिएका हुन्। बर्तौला गत मङ्सिरमा सम्पन्न राप्रपाको महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। नैतिक रूपमा पार्टीभित्र बस्न सक्ने आधार समाप्त भएकोले नैतिकताको आधारमा आजैका मितिदेखि साधारण सदस्य समेत नरहने गरी केन्द्रीय सदस्य पदबाट राजीनामा दिएको छु, बर्तौलाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। कोरोना संक्रमणबाट नेपालगञ्जमा थप 1 जनाको मृत्यु भएको छ। बर्दिया गुलरिया नगरपालिका वडा नम्बर 8 निवासी 27 वर्षीय युवकको उपचारका क्रममा भेरी अस्पतालमा मृत्यु भएको हो। भेरी अस्पतालमा यही फागुन 7 गते भर्ना भएका उनको आइतबार राति 9 बजेतिर मृत्यु भएको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन बाँकेका फोकल पर्सन तेज ओलीले जानकारी दिनुभयो। गत माघ 28 गते भेरीको प्रयोगशालामा परीक्षण गर्दा युवकलाई कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमणबाट अहिलेसम्म बाँकेका 351 जनाको मृत्यु भएको छ। यस्तै बाहिरी जिल्लाबाट उपचारका लागि बाँकी आएका 448 जनाको मृत्यु भएको फोकल पर्सन ओलीले बताउनु भएको छ। सरकारले आफू खुसी क्यालेन्डर छापेर बजारमा पठाउनेहरूलाई कडाई गरेको छ। क्यालेन्डर तथा पात्रको नियमन गर्ने अधिकार पाएको पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति नलिई आगामी वर्षको लागि बजारमा क्यालेन्डर पठाउनेमाथि कडाई गरेको हो। पञ्चाङ्ग निर्णायक विकास समिति गठन आदेश 2077ले दिएको अधिकार प्रयोग गरी क्यालेन्डरमाथि कडाई गरेको समितिका सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। बजारमा आफू खुसी क्यालेन्डर छापेर बेच्दा सार्वजनिक विदा र अन्य सूचनामा समेत एकरूपता आउन छाडेपछि यसमा कडाई गर्न लागि ढुङ्गेलले जानकारी दिनुभएको छ।
अहिले बजारमा आउने क्यालेन्डरमा मनपरी बिदा राखेर पठाउने गरेको भेटिएको ढुङ्गेलले बताउनु भएको छ। सरकारले बिदा नै नदिएको विषयमा समेत क्यालेन्डरमा बिदा उल्लेख हुँदा अन्यून अवस्था भएकोले त्यसलाई नियमन गर्न क्यालेन्डरलाई स्वीकृति दिनुपर्ने व्यवस्था गरेको हो। अहिले 40 वटा क्यालेन्डरले स्वीकृतिको लागि समितिमा निवेदन दिएका छन्। उनीहरूले आफ्नो डिजाइन र विवरण सहित समितिमा निवेदन दिएपछि स्वीकृति दिइनेछ। यसले पात्रको प्रतिलिपि अधिकार संरक्षणमा पनि सहयोग गर्ने ढुङ्गेलको बुझाइ रहेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी आइतबार सदनमा टेबल भएसँगै नेपालको राजनीतिक दिशानिर्देश एमसीसीले तय गर्ने देखिएको छ। एमसीसीको विषयमा सत्तारूढ गठबन्धन बीच एकरूपता देखिएको छैन। सत्ता गठबन्धन टुट्ने र नयाँ राजनैतिक ध्रुवीकरण हुने संकेत देखिएको टिप्पणी हुन थालेको छ। अबको राजनैतिक ध्रुवीकरण एमसीसीकै कारणले हुने पक्का छ। यसै सम्बन्धी एक रिपोर्ट। अमेरिकी सहायता परियोजना एमसीसी विरुद्ध संसद भवन बाहिर विरोध प्रदर्शन चर्कदै थियो। आइतबार मध्याह्नतिर संसदमा टेबल त भयो, उसो त एमसीसी सदनमा पेश गराउँदाको वातावरण पनि कोलाहलपूर्ण नै रह्यो। एमसीसीलाई लिएर सत्तारूढ गठबन्धनभित्र व्यापक असन्तुष्टिका स्वरहरू पनि सुनिन थालेका छन्। यद्यपि सरकारले गठबन्धनको निर्णय अनुसार नै संसदमा एमसीसी पेश गरेको हो। आइतबार सत्ता गठबन्धनको निर्णय सकिए लगत्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बालुवाटारबाट सिधै संसद भवन नयाँ बानेश्वर आएर एमसीसी टेबल गर्ने सहमति भएको जानकारी गराएका थिए। प्रचण्डले उक्त जानकारी गराए पनि सभामुख अग्नि सापकोटा एमसीसी टेबल गर्न सहमत भएका थिए। यसअघि उनी कुनै पनि हालतमा एमसीसी टेबल नगर्ने अडानमा थिए। एमसीसीकै कारण माओवादीभित्र असन्तुष्टि देखिन थालेको छ भने कतिपयले यसलाई माओवादीको द्वैत चरित्र भन्न पनि थालेका छन्। एमसीसी टेबल भएसँगै एकीकृत समाजवादीभित्र पनि विवाद देखिएको छ। एमसीसीका विषयले सत्ता गठबन्धन दलभित्रै तीव्र मतभेद कायम रहेको देखिन्छ। एमसीसीले देशमा तीव्र ध्रुवीकरण र विभाजन रेखा कोरेको छ। समाजको तल्लो तहसम्म एमसीसीको पक्ष र विपक्षमा मानिसहरू उभिरहेका छन्। एमसीसीका पक्ष र विपक्षमा रहेका दुवै पक्षले गाउँ समाजमा रहेका सामान्य निरक्षर जनतामाथि कुसूचनाको बाढी नै बगाएका छन्। दुवै पक्षले प्रचार गरेका सूचना सत्यभन्दा बढी झुटको अतिमा बगेका छन्। यस्तोमा एमसीसी संसदमा पेश भएर अनुमोदन हुँदा पनि त्यो विभाजन रोकिने छनक छैन, किनभने यसलाई लिएर धेरैको बुझाइ अतिवादमा आधारित छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सर्पले छुचुन्द्रो खाए जस्तो भएको छ। ओकल्न पनि नसक्ने निले आफै सकिने। नेताहरू जहिले जे चाह्यो त्यही किसिमका रङ, रूप र प्रकार फेर्न सक्ने भएका छन्। एमसीसीको विषयमा राष्ट्र नै विभाजित भएको यो विषम परिस्थितिमा देश चाहिँ माखे साङ्लोमा फसे झैँ जति चटपटायो उति नै कसिने अवस्थामा पुगेको छ। जी न्युज नेपालका लागि क्यामेरामा प्रभाकर तिमलसिनाका साथ विक्रम दाहाल, काठमाडौँ। कपिलवस्तुमा केही दिन यता काठ तस्करी मौलाएको पाइएको छ। नेपाल भारत सीमामा रहेको दर्जनौं मिल र फर्निचर उद्योगहरूको लागि तस्करहरू भारतीय जंगलबाट बहुमूल्य पर्ने कालो सिसम र टिकको काठ ल्याउने गरेको पाइएको छ। जिल्लाको विजयनगर गाउँपालिका वडा नम्बर 6-7 र कृष्णनगर नगरपालिका वडा नम्बर 12 भारतीय जंगलसँग जोडेकाले नदीको किनारमा अवस्थित गाउँहरूमा रातको समयमा तस्करहरूले काठका गोलियाहरू बगैँचा ल्याउने गरेको स्रोतले बताएको छ। काठहरू पराल अथवा गोठमा लुकाउने र बिहानै काष्ठ उद्योगहरूमा पुर्याइदिने गरेको पाइएको छ। स्थानीय स्रोतका अनुसार प्रशासनकै मिले मतोमा काठ तस्करी मौलाएको बताइएको छ। जिल्लाको पश्चिम सिमानाको लालपुर, गेडुवा जोत, दत्तपुर, ठकुरापुर, परशुरामपुर घाट लगायतको क्षेत्र हुँदै काष्ठ भित्रिँदै आएको स्थानीयले बताएका छन्। तस्करी हुने नाका कृष्णनगर प्रहरी कार्यालय मातहतमा रहेको बेदमौ प्रहरी चौकी र गणेशपुर प्रहरी कार्यालय मातहतमा रहेको ठकुरापुर प्रहरी चौकी पर्दछ। प्रहरी कार्यालय अगाडिबाट काठ ओसार पसार समेत भइएको पाइएको छ। यसरी रातारात काठ तस्कर हुँदा प्रहरी मुखदर्शक भएको छ। प्रहरीले काठ तस्करलाई पक्राउ गर्न
तदारुकता नदेखाउँदा प्रहरीकै मिलेमत रहेको आशंका गरिएको छ। नेपालगञ्जको त्रिभुवन चोकमा राजा त्रिभुवनको शालिग राखिएको प्रति सत्ता गठबन्धनले गम्भीर आपत्ति जनाउँदै प्रशासनलाई ज्ञापन पत्र बुझाएका छन्। नेकपा माओवादी केन्द्र बाँकी, नेकपा एकीकृत समाजवादी राष्ट्रिय जनमोर्चा, नेपाल जनता समाजवादी पार्टीले प्रमुख जिल्ला अधिकारी सूर्य बहादुर खत्रीलाई ज्ञापन पत्र बुझाएको हो। फागुन 7 गते प्रजातन्त्र दिवसका दिन राष्ट्रिय प्रजातन्त्र पार्टी बाँकीले शालिग टोली स्थापना गरेको थियो। ज्ञापन पत्रमा भनिएको छ, विगतमा भएको दलीय सर्वपक्षीय सहमति विपरीत एकलौटी ढङ्गले चुनावी फाइदाका लागि समुदायमा साम्प्रदायिक द्वन्द्व सिर्जना गर्ने उद्देश्यले जनआन्दोलनमा थालेको पूर्व राजा त्रिभुवनको शालिग राखेको प्रति हामी सत्ता गठबन्धन दलको गम्भीर ध्यानाकर्षण भएको छ। विगतमा पनि शालिग राख्ने विषयमा पटक पटक विवाद हुँदा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाको अध्यक्षतामा मिति 2077 कार्तिक 6 गते बसेको सर्वदलीय बैठकले उक्त स्थानमा नेपालको झण्डा र नेपालको नक्सा राख्ने सहमति भएको थियो। तर सो सहमति विपरीत स्वयं मेयर राणाकै उपस्थितिमा शालिग राख्नु लोकतान्त्रिक व्यवस्थामाथि धावा बोलेको ज्ञापन पत्रमा ठहर गरिएको छ। ज्ञापन पत्र बुझ्दै बाँकीका प्रमुख जिल्ला अधिकारी खत्रीले प्रहरी प्रशासनको अनुमति बिना शालिग राखिएको बताउनु भएको छ। उहाँले यसबारेमा आफूले सबैसँग छलफल गरेर निकास निकाल्ने समेत जानकारी दिनु भएको छ। नेपालमा थप 388 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5225 पीसीआर परीक्षणका क्रममा 247 जना र 2915 एन्टिजेन परीक्षणका क्रममा 141 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11925 जनाको मृत्यु भएको छ। त्यस्तै थप 1205 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,52,579 जना निको भएका छन्। हाल नेपालमा 11,282 सक्रिय संक्रमित आइसोलेसन र 107 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। मुलुकमा देखिएका समस्याहरूमा राष्ट्रिय सहमति हुनुपर्ने उपराष्ट्रपति पुनको भनाई, विवादका विषयलाई सबैको सहमतिमा हल गर्नुपर्नेमा जोड। एमसीसी संसदमा धेरै समय नरोकिने स्वास्थ्य मन्त्री खतिवड़ाको भनाई, बहुमतले दिएको निर्णयले पारित हुने तर्क। एमसीसीको विपक्षमा मत हाल्ने प्रमुख सचेतक गुरुङको भनाई, आफ्नो पार्टीले दोहोरो चरित्र नदेखाउने स्पष्टीकरण। इरानमा लडाकु विमान दुर्घटना, पाइलट सहित दुर्घटनामा परि 3 जनाको मृत्यु। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 7-बाट युथ क्लबसँग ब्रिगेड बोइज क्लब 3-2 गोल अन्तरले पराजित। हौस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईं सँगसँगै